अबको पालो भनेको बालेन्द्र शाह र हर्क सापाङ जस्ता दूरदर्शी युवाको हो। अरू देश 21औं शताब्दीमा बाँचिरहँदा नेपाल भने 18औं शताब्दी सरह रहनेछ। युवा पलायन हुँदा नेपालको भविष्यमा पर्ने प्रभावको भविष्यवाणी त धेरै गर्न सकिन्छ, तर समय हामीसँग मात्र 5 मिनेट रहेको छ। भन्दा पहिले म यही मञ्चबाट नेपाल सरकारलाई के भन्न चाहन्छु भने, हे नेपाल सरकार, कहिलेसम्म धाने रेमिटेन्सले देश? यति हो कि नेपाल सरकारले देशभित्रै रोजगारीको सिर्जना गरिदिने हो र शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रमा फ्री गरिदिने हो र बाहिर विदेश पलायन भएका युवाहरू स्वदेशमै फर्किएर आफूले सिकेका सिपको बीजारोपण गर्ने भने निकट भविष्यमा नेपाल सिङ्गापुर र स्विजरल्यान्ड होइन, नेपाल आफैले आफ्नो इतिहास लेख्नेछ। तर अहिले भने नेपालको भविष्य सङ्कटमा रहेको छ। यसको नेपालको भविष्य निर्माण गर्न तपाईँ हामी नै अगाडि बढ्नुपर्छ। मलाई मेरो शिक्षकले भन्ने गर्नुहुन्थ्यो, विदेशमा गएर फलाएको स्याउ भन्दा स्वदेशमै फलाएको नास्पतिको स्वाद मिठो हुन्छ। त्यसैले अब विदेशमा स्याउ फलाउने कि स्वदेशमा नास्पति, त्यो तपाईँ हाम्रै हातमा छ। Our country is said to be agricultural country, a country rich in resources, but there is no one left to realize the resources. That's why the import rate of Nepal is more than the export rate. From the agricultural products to everything we eat, from the food we eat, from the mobile we use, everything is imported from other country. That's why the currency of Nepal is devaluating. गुणस्तर शिक्षा नेपालको हरेक कुनामा पुग्नेछ, इभन जहाँ टिचर्सहरू छैन। सेकेन्ड, एआईले किसानहरूलाई बाली लगाउने उत्तम समय, पानी कसरी प्रयोग गर्ने एन्ड रोगबाट बालीलाई कसरी जोगाउने भनेर जानकारी प्रदान गर्न सक्छ। विशेष गरी किशोर किशोरीहरू मोबाइल फोनको अत्याधिक प्रयोगमा लिप्त भएका छन्। फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक र अन्य गेमिङ प्लेटफर्महरूको अत्याधिक प्रयोगले गर्दा विद्यार्थीहरूको पढाइलाई विचलित बनाइरहेको छ। आदरणीय महानुभाव तथा मेरा प्रिय मित्रहरू, हिजो मात्र समाचारमा सुनेको थिए दुःखद खबर। दैनिक नेपाली युवाहरू विदेशिनेको सङ्ख्या 2200 पुग्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाग्यो भिड। 9 महिनामा 6,07,000 भन्दा बढी नेपाली युवाहरू विदेशिए। यो खबर सुन्नासाथ मैले त्यसै समयमा सोचेँ, अब आउने हाम्रा सन्ततिलाई कस्ता शिक्षकले पढाउलान्, कस्ता डाक्टरले उपचार गर्लान् र कस्ता इन्जिनियरले हाम्रा घर र बाटोको निर्माण गर्लान् र कस्तो होला नेपालको आउने भविष्य। आज यही विषय अर्थात् युवा पलायन र नेपालको भविष्यमा यसको प्रभाव भने विषयमा म आफ्ना केही धारणा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सर्वप्रथम त युवा एक समुचित शब्द हो जसको मूल अर्थ हुन्छ युगवाहक, अर्थात् युगलाई हाँक्न सक्ने शक्ति नै युवा हो। संयुक्त राष्ट्रसङ्घको परिभाषा अनुसार 18 देखि 40 वर्षका उमेर समूहका मानिसहरू नै युवाको पङ्क्तिभित्र पर्ने गर्दछन्। हो त्यस्तै जागरिला र फुर्ती युवाहरू घाँस कपास, रोजगारीको अभाव, गुणस्तर शिक्षाको कमी र मुख्यतया देशको अव्यवस्थित राजनीतिक अवस्थाका कारण वर्तमान समयमा विदेश पलायन भएको देखिन्छ। यो नेपाली युवाहरूको यथार्थ र पीडाको विषय हो। आज नेपाली युवाहरूको व्यक्तिगत कुरालाई छोडेर हेर्ने हो भने गुणस्तर शिक्षाको कमी, रोजगारीको कमी, खर्च धान्न नसक्ने सेलरी र अस्थिर सरकार गरी मुख्यतया यी 4 कारणले विदेश पलायन भएको देख्न सकिन्छ। त्यसै गरी नेपालका धेरै जसो विद्यालय तथा विश्वविद्यालयहरूमा पढाइ त हुन्छ, तर व्यवहारिक शिक्षा भनेको सिकाएको पाइँदैन। त्यसैले गुणस्तर शिक्षा र आफ्नो भविष्यको खोजीमा धेरै जसो नेपाली युवा विद्यार्थीहरू वर्तमान समयमा विदेश पलायन भएको देखिन्छ। त्यसै गरी नेपालमा युवा पलायन हुनुको अर्को मुख्य कारण भनेको रोजगारीको कमी पनि हो। उदाहरणका लागि निर्णायक महोदय, विक्रम सम्वत 2081 साल वैशाख 7 गतेका दिन नेपाल टेलिकमले 36 पदका लागि आवेदन माग गर्दा 28,805 जनाले आवेदन दिएका थिए। अब आफै विचार गर्नुहोस् कि नेपालमा कतिजना युवाहरू बेरोजगारी रहेछन् भन्ने कुरा। त्यसै गरी साल 2023 मा 2000 भन्दा बढी डाक्टरहरू देश छाडेर विदेश पलायन भएको कुरा त यहाँहरू सम्पूर्णलाई अवगत नै होला। देशको अव्यवस्थित राजनीतिक अवस्थाका कारण आज 60 लाख भन्दा बढी नेपाली युवाहरू खाडी मुलुक साउदी, कतार, युरोप, अस्ट्रेलिया जस्ता देशमा गएर आफ्नो रगत र पसिना बगाउन बाध्य भएका छन्। अब आफै विचार गर्नुहोस् त, यसरी नै दिनानुदिन नेपालका युवाहरू विदेश पलायन हुने र स्वदेश नफर्किने हो भने कस्तो होला त नेपालको भविष्य? तपाईँ हामीहरू जस्ता 1-2 जना युवा विदेश पलायन हुँदा त केही नहोला, तर दिनानुदिन 2200 का दरले नेपाली युवाहरू विदेश पलायन हुने हो भने एक दिन नेपाललाई कृषि प्रधान देशको सट्टा बाहिरी देशबाट खाद्य आर्जन गर्ने देशको ट्याग नलाग्ला भनेर भन्न सकिँदैन। जनशक्तिको अभाव हुनेछ, उत्पादनशीलता घट्नेछ। एक दिन भारत सरकारले नेपाल मेरो हो भनेर घोषणा गर्न समय लाउने छैन। विद्यालयमा पढाउने शिक्षक हुने छैनन्, अस्पतालमा दक्ष डाक्टर हुने छैनन्, भ्रष्टाचारले सीमा नाग्नेछ। ठुला ठाला नेता त विदेश पलायन होलान्, तर तपाईँ र हामीहरू जस्ता
सिधा सादा जनता भोकमरीले प्याक्टी भएर मर्नु पर्नेछ। देश उन्नतिका सट्टा अवन्नतितर्फ लम्कनेछ। अरू देश 21औं शताब्दीमा बाँचिरहँदा नेपाल भने 18औं शताब्दी सरह रहनेछ। युवा पलायन हुँदा नेपालको भविष्यमा पर्ने प्रभावको भविष्यवाणी त धेरै गर्न सकिन्छ, तर समय हामीसँग मात्र 5 मिनट रहेको छ। त्यसैले भनिन्छ नि, कुनै पनि समस्या छ भने त्यसको समाधान पनि त्यही आएको हुन्छ। त्यसैले अब समाधानतर्फ लागौ। तर त्योभन्दा पहिले म यही मञ्चबाट नेपाल सरकारलाई के भन्न चाहन्छु भने, हे नेपाल सरकार, कहिलेसम्म धाने रेमिटेन्सले देश? अब फेरि विश्वमा कोरोना महामारी जस्ता संक्रमण फैलियोस् त अनि कसरी धान्छौ नेपाललाई? तर यति हो कि नेपाल सरकारले देशभित्रै रोजगारीको सिर्जना गरिदिने हो र शिक्षा र स्वास्थ्य जस्ता क्षेत्रमा फ्री गरिदिने हो र बाहिरी विदेश पलायन भएका युवाहरू स्वदेशमै फर्किएर आफूले सिकेका सिपको बीजारोपण गर्ने भनी निकट भविष्यमा नेपाल सिङ्गापुर र स्विजरल्यान्ड होइन, नेपाल आफैले आफ्नो इतिहास लेख्नेछ। तर अहिले भने नेपालको भविष्य सङ्कटमा रहेको छ। अबको पालो भनेको बालेन्द्र शाह र हर्क सापाङ जस्ता दूरदर्शी युवाको हो। त्यसैले अब नेपालको भविष्य निर्माण गर्न तपाईँ हामी नै अगाडि बढ्नुपर्छ। मलाई मेरो शिक्षकले भन्ने गर्नुहुन्थ्यो, विदेशमा गएर फलाएको स्याउभन्दा स्वदेशमै फलाएको नास्पतिको स्वाद मिठो हुन्छ। त्यसैले अब विदेशमा स्याउ फलाउने कि स्वदेशमा नास्पति, त्यो तपाईँ हाम्रै हातमा छ भन्दै अन्त्यमा जननी जन्मभूमि स्वर्गदपि गरियासी भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। जय देश, जय युवा, हजुरहरूको दिन शुभ रहोस्। हवस् त, धन्यवाद। जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी हो। तिमीले त्यसलाई सही यस्ता वाक्यहरूभन्दा सही भन्नुपर्छ। अरू ठिक छ तिम्रो, राम्रो। थ्याङ्क यू सर। नमस्कार, मेरो नाम गुन्जन लुइटेल। म चाहिँ धरान 6 पानबारी स्थित शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुलबाट एसई स्पिच आइडलको लागि कन्टेस्टेन्ट भएर आएको छु र मेरो टपिक रहेको छ मोबाइल फोनको सकारात्मक र नकारात्मक पक्षहरू। मोबाइल फोन जीवन बिगार्ने होइन, जीवन सहज बनाउने माध्यम हो। नमस्कार यहाँहरू सम्पूर्णमा। म शिक्षा सन्देश सेकेन्डरी बोर्डिङ स्कुलबाट एसई दिएर आएकी छात्रा गुन्जन लुइटेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज म फक्ताङलोङ मिडिया हाउसद्वारा आयोजित एसई स्पिच आइडल 2081 को सेकेन्ड अडिसनमा मोबाइल फोनको सकारात्मक र नकारात्मक पक्षबारे आफ्नो विचारहरू यहाँहरू समक्ष राख्न आएकी छु। हामी सबैलाई थाहा छ, आजको युग प्रविधिको युगको रूपमा चिनिन्छ। प्रविधिको विकाससँगै संसारभरिका मानिसहरू एकअर्कासँग जोडिन सफल भएका छन्। सबैभन्दा पहिला त मोबाइल फोनले हामीलाई सहजता त दिएको छ, तर सँगसँगै यसले हाम्रो जीवनमा कैयौँ चुनौतीहरू पनि निम्त्याएको छ। सर्वप्रथम त यसका सकारात्मक पक्षबारे चर्चा गरौँ। मोबाइल फोन हाम्रो जीवनमा धेरै तरिकाले उपयोगी छ। सबैभन्दा पहिला यो संसारको अत्यन्त सजिलो र छरितो माध्यम हो। संसारको कुनै पनि कुनाबाट हामी आफन्त, साथीभाइ वा सहकर्मीहरूसँग तुरुन्त सम्पर्क गर्न सक्छौँ। आजकल मोबाइल फोन केवल बोल्ने माध्यम मात्र नभएर हाम्रो अध्ययनको साथी, मनोरञ्जनको स्रोत र साथसाथै हाम्रो कामको उपकरण समेत बनिसकेको छ। विभिन्न अनलाइन कक्षाहरू, शिक्षामूलक भिडियोहरू, इन्टरनेटको पहुँचले हामीले यसको सिकाइलाई अझ सहज र व्यापक बनाएको छ। साथसाथै मोबाइल फोनले हाम्रो जीवन रक्षकको भूमिका समेत निर्वाह गरिरहेको छ। कुनै दुर्घटना, विपद वा असहज परिस्थितिको अवस्थामा तत्कालीन आवश्यकता माग्न सकिने भएकाले मोबाइल फोनको उपयोग अत्यन्तै आवश्यक रहेको छ। मोबाइल फोनबाट हामीले नक्सा हेर्न र दिशानिर्देश गर्न पनि सकिन्छ। गुगल म्याप जस्ता नेभिगेसन एपहरू प्रयोग गरेर नयाँ ठाउँमा जान सकिन्छ। तर साथीहरू, कुनै पनि प्रविधिको लाभ मात्र हुँदैन। यदि हामीले त्यसको प्रयोग विवेकपूर्वक रूपमा गरेनौँ भने त्यसले हानि पनि पुर्याउन सक्छ। मोबाइल फोनका नकारात्मक पक्षहरू पनि कम छैनन्। अहिलेका पुस्ता, विशेष गरी किशोर किशोरीहरू मोबाइल फोनको अत्याधिक प्रयोगमा लिप्त भएका छन्। फेसबुक, इन्स्टाग्राम, युट्युब, टिकटक र अन्य गेमिङ प्लेटफर्महरूको अत्याधिक प्रयोगले गर्दा विद्यार्थीहरूको पढाइलाई विचलित बनाइरहेको छ। यसले उनीहरूको पढाइलाई मात्र होइन, उनीहरूको स्वास्थ्यमा समेत असर पारिरहेको छ। आँखामा असर, निन्द्रामा गडबडी,
एक्लोपन र चिडचिडापन जस्ता मानसिक समस्याहरू देखा पर्न थालेको छ। यसले उनीहरूको सामाजिक सम्बन्धमा समेत समस्या निम्ति आएको छ। परिवारभित्रका सदस्यहरूबीच कम संवाद हुन थालेको छ। एउटै कोठामा बस्ने मानिसहरूबीच कम कुराकानी हुन्छ, तर उनीहरूले अब मोबाइल फोनमा ज्यादा समय व्यतीत गर्छन्। त्यस्तै मोबाइल फोनद्वारा फैलिने गलत सूचना वा अफवाह पनि गम्भीर चुनौतीका रूपमा फैलिरहेको छ। मोबाइल फोनले अश्लील सामग्रीहरूको बालबालिका र किशोर किशोरीहरूमा सजिलै पहुँच पुर्याउने भएकाले यसले उनीहरूको रचनात्मक क्षमतालाई घटाई उनीहरूको नकारात्मक सोचमा वृद्धि गराएको छ। साथसाथै मोबाइल फोनको दुरुपयोगले गर्दा पारिवारिक सम्बन्धमा समेत कैयौँ समस्याहरू देखिन थालेका छन्। अन्त्यमा मोबाइल फोन आफैमा नराम्रो होइन, यो आजको आधुनिक युगको एक महत्त्वपूर्ण उपकरण हो। यदि हामीले यसको प्रयोग विवेकपूर्वक रूपमा गर्ने हो भने यो आजको आधुनिक युगको वरदान साबित हुन सक्छ, र यदि हामीले यसको प्रयोग सचेत र सुनिश्चित रूपमा गर्ने हो भने यसले हाम्रो जीवन अझ सुनिश्चित र सफल बनाउन समेत मद्दत गर्छ। अन्त्यमा जसले मोबाइल फोनको प्रयोगलाई नियन्त्रण गर्न सक्छ त्यसले समयलाई पनि नियन्त्रण गर्न सक्छ। यसको प्रयोग हाम्रो हातमा छ। यसलाई सेवा, सूचना र शिक्षा प्राप्त माध्यम बनाऊ, दुर्व्यसनको कारण होइन। धन्यवाद। भाषामा अझै पनि केही सुधार्नुपर्ने बाँकी छ, ती भाषामा सुधार। अहिले अरू ठिक छ, प्रस्तुति अस्तिको भन्दा धेरै सुध्रिएको छ। अल द बेस्ट। Yes, thank you. A nation without its youth is just like a body without a soul. A very good morning to one all present here with me at the moment. Myself, Diksha Rai from Tharai 19, standing in front of you all, belonging to a prestigious school, the UN School. Respected panel of judges, esteemed guests, and all my fellow participants. So today, I stand before you to speak on a topic that is very deeply emotional, heartbreaking, at the same time concerning as well. A topic that echoes through our mountains, flows through our rivers, and is rest through our heart of every Nepali parent. Yes, youth migration and its impact on the future of Nepal. Respected panel of judges, imagine a small Nepali village where once the laughter of youth echoed through the terrace field with the hopes of their families, bloomed with the dreams of the children. Now, imagine the silence. Imagine a small village disappearing every day. Yes, houses are still there, but the dreams of the houses have flown abroad. And this is not just a village, this is the entire Nepal. Youth migration, it is just more than a statistic or headline. It is a quiet storm that is reshaping every soul of our nation. Every day, according to the data and statistics, around more than 1,700 youths on a daily basis are flying towards other countries for aspirations such as health, education, and other better facilities that their motherland or country could not provide. From the bustling streets of Kathmandu to the peace valleys of Rolpa, every day we are losing youth. Every day parents are forced to say goodbye and bid farewell to their loved ones. Imagine the pain of a parent when he or she sends his children in a foreign country without the assurance of their life. And imagine if unfortunately they came back in a box being a corpse. Imagine the pain of every youth. Imagine. Youth migration is not just a word, it is an emotion. Once our ancestors, our great past, our warriors, our martyrs dreamt of Nepal where youth would innovate, lead, and learn. But today's youth, they are packing their bags, not for a long vacation, but for survival. Yes, today's youth, we are sending our best minds to build up other countries while our remains under construction. We are sending our skills, our talents in other countries while our country is underdeveloped. According to the HDI, Human Development Index, our Nepal is standing in the position of 146, and according to the Corruption Index of Nepal, our country is standing in 106th position. It means that our country has a moderate level of development. And why is it so? Because there is no one in our country for the development of purposes, and all have flew towards other countries. And youth migration is not a choice of youth, it is a compulsion. Compulsion of youth who tried the best to do something in the country but cannot do. It is a compulsion of youth who depend on the sacrifice of the parents and investment on their money. Even the education system of Nepal is based on a way that makes youth a certificate holder, academic achiever, but they can't even get employment in their own country. Yes, that is youth migration. Youth migration is triggering economical instability, political instability, because the one who are designed to be leaders of our country have become the tourists of their own country. The one who are designed to save our country has become the army, soldiers, and doctors of other countries. Yes, that is youth migration. And that's why we are losing our youth. We are losing the future of Nepal. Youth are supposed to be builders of our nation. But there is no one here left to build.
our country, Nepal, is heavily relying on remittance. And according to the GDP of Nepal, more than 20-30% of GDP is based on remittance. That's why our country is a country which is living in the base of remittance, loan, credit, and funds offered by other countries. Our country is said to be agricultural country, a country rich in resources, but there is no one left to realize the resources. That's why the import rate of Nepal is more than the export rate. From the agricultural products to everything we eat, from the food we eat, from the mobile we use, everything is imported from other country. That's why the currency of Nepal is devaluating, and there is economical instability in our country. And the leaders, the new youths that are supposed to be here are not here. That's why our country is not able to fully develop. At last, I want to tell that our future of Nepal might have roads, buildings, everything by remittance. But there will come a time that will be that there will be no one to walk on the roads. There will be no one to live on the houses. Our Nepal will truly rise one day when youths will recognize who they are and youths will come back to their country. Our Nepal will truly rise when a mother will smile at the success of their children at home, then cry at the farewell of the airport. And youth migration is not just triggering economic instability, but it's also threatening the identity of Nepal as youth are migrating to other countries and they're settling there. And that's why the adaptation of Westernization is more than the adaptation of our own national identity, which is threatening our Nepal identity. And soon there will come a time when Nepal will lose its identity as a diverse country, and there will be all youths belonging to other countries. By saying this much, I would like to conclude my short speech here. Thank you and have a great day. Hello, Diksha. Are you fine? Okay. At first, I would like to congratulate that you have selected for today's second round. Thank you, I would like to wish you good luck for a next round also. And yes, about your today's speech, the opening of your speech was really very good. Okay, and it drew us. And I would like to suggest you one thing. If you are selected in this round, okay, then please for the next time work on the clarity of your voice. And in today's speech, yes, you have related the topic, youth migration, yes. As well, you have to connect it with the impact on Nepal's future, right? You describe the present scenario in your speech today. And next time be very much concerned about the topic, okay? Thank you so much, Diksha, and you have to wait for result which will be published on our official pages. Good luck. Thank you, ma'am. आई कन्ट्याक्ट भन्छ आई कन्ट्याक्ट चाहिँ कम छ किनभने यता हेर्दा के हुन्छ भनेर अन्त हेरे जस्तो त्यस्तो अलिक हुँदैन है त्यसलाई सच्याउनुपर्छ यो आँखाको एक्सप्रेसन हामीसँगको आई कन्ट्याक्ट यी सबै दर्शकसँग तिमी माथि मात्रै हेर्दै अलि डरा जस्तो गरेर त्यो अलिक त्यस्तो देखियो र हातको चाल वक्रताको छ खुट्टाको चाल नृत्यको छ त्यो एउटै हुनुपर्छ त्यो दुईटै अलग हात चाहिँ वक्रताको चाल छ ठिक छ खुट्टाको चाल चाहिँ नृत्यको चाल भयो तिमी नाच्दै थियौ वक्रतामा नाच्ने होइन वक्रतामा आफ्नो वक्तृता दिने हो र आफ्ना समस्याको समाधान आफूले उठाएको विषयको समाधान गर्ने हो त्यसलाई अलि त्यो अनुसार तयार गर धन्यवाद Imagine a world where AI control every aspect of your life, from the food you eat to the jobs you do. Sounds like science fiction, yeah? But we're already closer to this reality than many people realize. Good afternoon, everyone. It's me, Sama Khatun from Dhankuta 1 Hile. Respected judges and audience, today I stand before you not just to talk about technology, but about a silent revolution. One जसले हाम्रो बाँच्ने, सिक्ने, काम गर्ने र even सपना देख्ने तरिका पनि चेन्ज गरेको छ. Yes, I'm talking about AI. Let me ask you some questions. Do you know that AI is evolving at a speed so fast that आज हामीले होल्ड गरेका धेरै कामहरू भोलि अप्रचलित हुन सक्छ? And what if I told you that AI is already smarter than us in many areas? Yes, this is real. Today, I want to take you on a short journey, not to the mountains of Nepal, but into the world of AI. A world where machine can learn, reason, and even मानव जसरी decision पनि लिन सक्छ. First of all, let me tell you what is AI.
AI is a branch of computer science used to build smart machine to perform tasks like human being. AI is not science fiction anymore. It's real, it's powerful, and it's already transforming life across the globe. And now it is knocking on Nepal's door, offering us an exciting opportunity to leap into future. So AI ले नेपालले कसरी परिवर्तन गर्नेछ त? First, smart education for all. Imagine a classroom without walls where students from remote villages learn from AI-powered tutors that understand their pace, language, and learning style. With AI, गुणस्तर शिक्षा नेपालको हरेक कुनामा पुग्नेछ, इभन जहाँ टिचर्सहरू छैन. सेकेन्ड, एआईले किसानहरूलाई बाली लगाउने उत्तम समय, पानी कसरी प्रयोग गर्ने एन्ड रोगबाट बालीलाई कसरी जोगाउने भनेर जानकारी प्रदान गर्न सक्छ. This increases food production as well as improve their income. Moreover, AI can help in healthcare. In rural areas, access to doctor is limited. But what if an AI system could analyze medical data, detect disease early, and suggest treatment? AI can help doctor in diagnosing many illnesses like cancer or eye disease even before the symptoms appear. This means faster care and save life. AI can also enhance tourism with intelligent system. From AI chatbot that help traveler to plan trip to augmented reality app that bring ancient temple to life. Imagine walking through Bhaktapur while an AI guide explain history in your language. Magical, right? With AI, government system can become more efficient and transparent. It's like giving government digital brain to make smarter decisions. In the blink of an eye, AI could change the world we work, live, and think. But every coin ko duita bata huncha, right? It's not always roses and rainbows. AI ko udaile gambhir chinta ko bishay pani liएको छ. AI can extend inequalities. If it is only used in big cities or big companies, the gap between rich and poor could grow. सबैले यसको समान फाइदा लिन सक्नुपर्छ. Rural communities, minorities, everyone. AI can automate many jobs. This means some people might lose their work. In the next 10 years, over 40% of global jobs could be replaced by AI and automation. Software, including software that runs cell phone and security cameras, can have security flaw. This can lead to theft of money and identity or internet and electricity failure. New threat to peace and security can also emerge from advances in AI. For an example, machine learning can be used to generate fake video and audio to influence government vote and policy making. One of the biggest challenges is need for technical expertise. In conclusion, AI आगो जस्तै हो. यसले खाना पनि बनाउन सक्छ and घर पनि जलाउन सक्छ. Stephen Hawking once said, the rise of powerful AI could be either the best or the worst part of humanity. Is AI going to be our biggest ally or the greatest challenge? The answer is in our hand. The future of Nepal depends on whether it embraces AI or ignore it. Which path will we choose? Machine, now our companion, but there is one more thought to keep. Can we create our wisdom from within ourselves, not just from the deep? Thank you. Maji, namaskar. नमस्कार. हजुरलाई डिजिटल अडिसनबाट सेलेक्ट भएर आउनुभएको छ है. हजुरको प्रस्तुति एकदमै राम्रो छ है. धनकुटाबाट आउनुभएको छ, हिलेदेखि आउनुभएको छ. विषयवस्तु पनि राम्रो चुज गर्नुभएको छ. एआई अहिलेको जल्दो बल्दो इस्युलाई लिनुभएको छ. हजुरको पर्फर्मेन्स पनि राम्रै छ. म हजुरलाई थोरै फिडब्याक दिन चाहन्छु ल. अब नेक्स्ट राउन्डमा इफ यु आर सेलेक्टेड हजुरले के गर्नु पर्यो? समय थियो नि त, जनौ घन्टी पनि बजेन, तर हजुरले के गर्नुभयो? आफ्नो 5 मिनट थियो नि त, क्लोज गर्नुभयो है. त्यो क्लोज गर्दाखेरि के हुन्छ, अलिक यो भन्दा बिस्तारै बोल्ने. हामी साह्रै फास्ट बोलेपछि के हुँदो रहेछ, स्पष्ट नसुनिदो रहेछ.